र यस्तो काम गर्ने कि अरू प्रदेशले पनि मध्य प्रदेशको नकल गरोस् अनुसरण अनुसरण गरोस् कि हो मध्यस प्रदेशमा यस्तो पर। काम भएको छ भने म यदि म यदि मध्य प्रदेशको मुख्यमन्त्री भयो भने एउटा इतिहास रच्छु मलाई इतिहास रच्ने सोच छ कि एउटा डेभलपमेन्ट मधेसलाई एउटा समृद्ध मधेस एउटा स्वाभिमानी मधेस र स्वाभिमानी प्रदेश त्यो किसिमको रूपमा आत्मनिर्भर प्रदेश बनाउने मेरो अठोर छ कि यो मान्छे इमान्दार मान्छे हो यो जे बोल्छ त्यही गर्छ म त्यो त्यो पनि हो म बोलीको पक्का मान्छे हो म मा जे वचन दियो भने त्यो म वचनको लागि म एकदम साफ अडिग रहने मान्छे हो त्यस कारणले म यो बोली फेर्ने मान्छे पनि होइन र मलाई म काम गर्ने मान्छे हो त्यस कारण म काम गरेर हेराउन चाहन्छु खालि जनकपुरमा बसेर मन्त्रालयमा बसेर त भएन नि जिल्ला जिल्ला पुगेर क्षेत्र क्षेत्र पुगेर जनतासँग सम्वाद गर्नुपऱ्यो सम्वाद गरेर त्यसको फिडब्याक लिनु पऱ्यो र त्यो अनुसार चाहिँ गर्नुपऱ्यो त्यस कारणले मेडिकल क्षेत्रमा पनि एउटा मधेसमा के छ भन्दाखेरि तपाईँको टिचिङ हस्पिटल एउटा काठमाडौँमा छ वीर हस्पिटल एउटा काठमाडौँ छ भयभरको देशभरिको मान्छे टिचिङमा आउँछ काठमाडौँमै आउँछ भन्दाखेरि त्यो काठमाडौँमा परिस्थिति आउन नदिने अवस्था हामीले मधेसमा सृजना गर्नु पऱ्यो मधेस प्रदेशमा चाहिँ हामी त्यो किसिमको उद्योग धन्दा स्थापित गर्नको लागि उद्योगीहरूले आकर्षित गर्न सकेनौँ आकर्षित गर्नुको मतलब उनीहरूको ग्यारेन्टी गर्न सकेनौँ उनीहरूको जुन काम कारवाही छ उनीहरूको उद्योगको लागि सुरक्षा प्रदान हामी गर्न सके सकेनौँ त्यो माहौल हामी दिन सकेनौँ त्यसले गर्दा मधेस प्रदेशमा भएको उद्योग पनि पलायन गरेर पश्चिम भएको हो पालनले अलिक राम्रो काम गरेको भनेर मान्छे भन्नु तपाईँ पालन जस्तो काम त्यतिखेर गरिसक्नु भएको थियो ए एकदम मजाले सबै दलको मान्छेहरूलाई एकदम कहिले विवाद भएन जिल्ला विकासको बोर्डमा परिसरमा कहिले मजाले झन् स्मुथली पाँच वर्ष मैले चलाएँ नमस्कार डिसी नेपालमा यहाँहरूलाई स्वागत छ म विजय मिश्र आज हामी मधेसको बारेमा कुरा गर्दैछौँ विशेष गरेर मधेसमा यसपालि मधेस केन्द्रित दलहरूलाई पुराना रैथाने दलहरूलाई त्यहाँको मतदाताहरूले केही सबक सिकाएका छन् र उहाँहरूलाई अब मधेसको मुद्दा बोक्नको लागि नयाँ नयाँ जेनेरेसनहरूको खोजी गरिरहेको अवस्था छ यस्तो अवस्थामा मधेस प्रदेशमा नेपाली काङ्ग्रेसले प्रदेश सभामा सबैभन्दा राम्रो सिट ल्याएर रा अग्रसर छ र यसपट्टि गठबन्धनको सरकार भयो भने मधेसको मुख्यमन्त्री नेपाली काङ्ग्रेसकै कुनै सभा सदस्य हुनुहुनेछ त्यसै मध्येको एकजना जल्दो बल्दो नेता जो पर्सा जिल्लामा जुन तपाईँलाई थाहा छ ठाकुराम बहुमुखी क्याम्पसको सोब्यू सभापति भएदेखि छ्यालिस सालको आन्दोलनमा सक्रिय भएर विद्यार्थी जीवनदेखि अग्रसर हुँदै जिल्ला विकास समितिको उपसभापति त्यस पश्चात जिल्ला विकास समितिको सभापति भएर नेपाली काङ्ग्रेसको पर्सा जिल्लाको सभापति पर समेत रहनुभएका र रह अहिले यसपटक पर्सा जिल्लाको क्षेत्र नम्बर तिनको दुई प्रदेश सभामा प्रत्यक्षतर्फ विजयी हुनुभएको जनार्दन सिंह छेत्रीजी हुनुहुन्छ जो मधेसको लागि मुख्यमन्त्रीको लागि एउटा उपयुक्त पात्र भनेर मधेसमा बहस भइरहेको छ आज उहाँसँग के छ त तपाईँको मुख्यमन्त्री बन्ने एजेन्डा र अब मधेस कसरी अघि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ छेत्रीजी यहाँलाई डिसी नेपालमा स्वागत छ धन्यवाद तपाईँ जुन मधेसको बिरगन्जमा बसेर तपाईँ राजनीति गर्नुभयो विशेष गरेर मधेसलाई यहाँले नजिकबाट बुझ्नुभएको छ यो मधेसमा जब जब मधेसको जुन राजधानी जनकपुर बनाउने कुरा भयो र वीरगन्ज बनाउने कुरा हो त्यो भयो तर राजधानी जनकपुर बनाइयो मुख्यमन्त्री बिरगन्जको बनाइएको थियो यसभन्दा अगाडि अब यसपालि पनि त्यही भएर वीरगन्जबाटै अथवा पर्सा जिल्लाबाटै मुख्यमन्त्रीको खोजी हुनसक्छ किन पहिलेको यसो हेर्दाखेरि तपाईँ त्यसको लागि सबभन्दा उपयुक्त पात्र भनेर त्यहाँ चर्चा भइसकेको छ यङ जेनेरेसनमा बुढापाका जसले पनि त्यही भन्छन् के छ त तपाईँको मुख्यमन्त्रीको एजेन्डा के छ तपाईँको सबभन्दा पहिले त के छ भन्दाखेरि अब मुख्यमन्त्री बन्नुभन्दा पहिले यो संसदीय दलको निर्वाचन हुनु पर्यो संसदीय दलको नेतामा निर्वाचित भएर आउनु पर्यो त्यस कारणले म संसदीय दलको नेतामा को लागि म चाहिँ आफ्नो दावादारी प्रस्तुत गरेको छु र मसँग काम गरेको साथीहरूसँग र निर्वाचित हुनुभएको प्रदेश सांसदहरूसँग र चाहिँ नै म नेताहरूसँग ने पनि भेटघाट गरेर मैले छलफल गर्न कार्यमा व्यस्त छु र म प्रस्ताव गरेको छु मै संसदीय दलको नेता भएपछि अनि mm. मुख्यमन्त्रीको र मन्त्रीमण्डलको बाटो खुल्छ <स्थावने>। खुल्छ <स्थावने>। सभाको संसदीय दलको नेता बन्नुको पछाडि रहस्य चाहिँ नै मुख्यमन्त्री बन्नु को हो त्यो मेरो मुख्यमन्त्रीको लागि दावा भन्नुहोस् वा संसदीय दलको नेतामा दावा भन्नुहोस् भन्दाखेरि के आधार त भनेर सबभन्दा पहिलो आधार मेरो के छ भन्दाखेरि त तपाईँ म नेपाली काङ्ग्रेसको राजनीतिमा आउनुभन्दा अगाडि म नेपाल विद्यार्थी सङ्घसँग आबद्ध भएको थिएँ र तपाईँको सैँतिस सालको जन्म सङ्ग्रहभन्दा अगाडि छत्तिस सालको विद्यार्थी आन्दोलनदेखि म नेपाल विद्यार्थी विद्यार्थीसँगमा आबद्ध थिएँ र कसरी मलाई प्रेरणा मिल्यो भन्दाखेरि म छत्तिस सालमा खास गरेर त्यो बेलामा पर्सा जिल्लाको अलि त्यो बेलाको अलि ब्याकवर्ड भनेको ठाउँ थियो पोखरिया जबकि दोस्रो सदरमुकामको रूपमा पोखरियालाई भन्छन् त्यहाँको हाई स्कुलमा म पढ्थेँ र त्यो बेलामा गणेश मान्जी लगायत नेताहरू चाहिँ त्यहाँ बहुदलको प्रचारमा जानुभएको थियो अनि हामी भर्खर चाहिँ स्कुलमा पढ्ने विद्यार्थी थियौँ र गणेश मान्जीको कार्यक्रममा हामी पनि गएको थियौँ र त्यो बेलामा त्यो क्षेत्रबाट युवा नेतामा जल्दो बल्दो रमेश रिजाल हुनुहुन्थ्यो अहिले नेपाली काङ्ग्रेसको चाहिने केन्द्रीय सदस्य हुनुहुन्छ अहिले निर्वाचित पनि हुनुहुन्थ्यो उहाँ मेरो छिमेकी हुनुहुन्छ भन्दाखेरि उहाँहरूको पनि प्रभाव हो र उहाँको पिताजी मेघराज उपाध्याय हुनुहुन्थ्यो उहाँ पनि नेपाली काङ्ग्रेसको पिलर हुनुहुन्थ्यो र त्यो बेलामा पर्सामा सेरे पर्साको रूपमा उहाँलाई चाहिँ प्रचलित थियो मेघराज उपाध्यायलाई सेरे पर्सा भन्थ्यो मान्छेहरूले यस्तो निडर स्वभावको हकी स्वभावको हुनुहुन्थ्यो अनि उहाँहरूबाट पनि म प्रभावित थिएँ र त्यो भएर हामी गणेश गणेशमाझीको कार्यक्रममा त्यो बेलामा गएको थियौँ कलिलै उमेरमा पनि हामीले बहुदलको पक्षमा चाहिँ प्रचारमा हामी लागेका थियौँ त्यो बेलादेखि चाहिँ ने नेभी सङ्घमा चाहिँ आबाद भइयो त्यसपछि आएर त्रिजुद्ध हाई स्कुलमा बिरगञ्जको त्रिजुध हाई स्कुलमा पढेँ त्यहाँ पनि नेपाल विद्यार्थी सङ्घको इकाइङमा म बसेँ तपाईँले फर्स्ट डिभिजन ल्याउनु म त म त नेभर जहिले पनि ने फर्स्ट डिभिजनमा पास गरेको एक क्लास वानदेखि एसएलसीसम्म हजुर अनि त्यसपछि त नि म कलेजमा आएपछि नेपाल विद्यार्थी सङ्घकोबाट चाहिँ नि म चौबिस सदस्यमा पहिलोचोटि लडेँ जितेँ त्यसपछि मैले त्यहाँदेखि ऊ सभापतिमा लडे निर्वाचित भएँ र त्यस्ताका छ्यालिस सालको आन्दोलनमा पञ्चायतकालमा छ्यालिस सालभन्दा अगाडि त कतिचोटि थुनामा गयो कतिचोटि यात्रा गयो त्यसको लेखाजोखा छैन एउटा कुरा छ ब्यालिस सालको सत्याग्रहमा वीरगञ्ज कारागारमा म म पनि पढेँ र त्यो बेलामा सबभन्दा कलिलो उमेरको चाहिँ मै थियो सबभन्दा कम उम्मेद उम्मेदवार के अरे कलिलो उमेरको चाहिँ कति वर्षको देखियो त्यो बेलामा अब कति वर्ष होला सत्र अठ अठार उन्नाइस वर्षको होला भर्खरै कलेज हामी गएको थियौँ फर्स्ट इयरमा हो जेल गएको त्यो बेलामा एकदम कम उमेरमा भर्खरै भकर भर्खरै कलेज हामी छिरेको पढेको म त्यो बेलामा आइएससीमा एडमिसन लिएको थिएँ फर्स्ट इयर मेरो थियो अनि त्यही बेलामा सबैको सङ्गतले नेपाल सङ्घमा लाग्यो भने त्यो बेलादेखि मेरो राजनीतिक यात्रा चाहिँ सुरु भएको हो त्यस कारण त्यसपछि छ्यालिस सालको विद्यार्थी आन्दोलनमा म ठाकुरम कलेजको चाहिँ विद्यार्थी युनियनको स्वतन्त्र सो, विद्यार्थी युनियनको सभापति थिएँ र यो संयुक्त विद्यार्थी त्यो बेला मोर्चा बनेको थियो त्यसको कमान्डर पनि भइ थिएँ र मेरै नेतृत्वमा त्यो विद्यार्थीहरूको चाहिँ परिचालन भएको थियो र त्यो बेलामा धेरै हात्ना खाइयो पुलिसको बुटदेखि लिएर तुरुङमा बस्ने काम हो जेल जीवन व्यतीत गरियो त्यस कारण नेपाली काङ्ग्रेसको चाहिँ एउटा राजनीतिमा एउटा बिपी कोइरालाको आदर्श र मूल्य र सिद्धान्तको आधारमा हामीले राजनीतिमा लागेका हौँ यो देशलाई परिवर्तन गरौँ यो देशमा केही चाहिँ विकासको कुराहरू ल्याउँ जनताको जीवनमा परिवर्तन गरौँ त्यसको लागि हामी राजनीति गरे हौँ त्यो बेलामा सभापति बनौँला विधायक बनौँला एमपी बनला कल्पना थियो निधारमा कात्रो बाँधेर होमिएको किन हामी जेलमा हुँदाखेरि त्यो बेलामा जेल सार्दा नै कति हाम्रो साथीहरूको पञ्चायत त्यो बेलामा त जेल, दुर जेल जानु कठिन काम थियो नि तपाईँहरूलाई थाहा होला नि छालिस सालको आन्दोलनमा त है एउटा जेलबाट अर्को जेलमा सार्दाखेरि पनि नेपाल विद्यार्थी सङ्घ र काङ्ग्रेसको धेरै मान्छेहरूको चाहिँ हत्या भयो नि त दशत हुन्थ्यो त्यो रेडियो जेलमा सुन्दाखेरि मान्छेले बिहान कुन दिन कसको हत्या हुन्छ पञ्चायतले हत्या गर्छ भन्ने कुरा चाहिँ सबमा भयभीत हुन्थ्यो त्यो परिस्थितिमा राजनीति गरेर हामी आएको र त्यसपछि चाहिँ बहुदल आएपछि हामीले त्यहाँदेखि म जिल्ला विकासको उपसभापतिमा निर्वाचित सुरुमा उपसभापतिमा निर्वाचित भएँ अनि मेरो कामको मूल्याङ्कन गरेर म सबै चाहिँ सँग मिल्ने काम गर्नमा बढी रुचि राख्ने र त्यो हेरेर चाहिँ मलाई सभापतिमा दियो र सभापतिमा त्यो बेलामा अर्को पनि छ एमाले त्यो त्यो बेलामा र रा राप्रपाको गठबन्धन दियो त्यसभरिमा त्यो त्यो बेलामा अनि एकदमै गठबन्धन हुँदाखेरि करिब करिब दुई सय भोट हाम्रो कम थियो काङ्ग्रेसको त्यो बेलामा मलाई उम्मेदवार बनाइयो मधेस जस्तो ठाउँमा अनि त्यो उम्मेदवार बनेर मैले त्यो दुई सयलाई क्रस गरेर अठासी भोटले चाहिँ म सभापतिमा निर्वाचित भयो गौरव मधेसमा मात्र होइन मध्यमाञ्चलमा एउटा मात्र त्यो बेलामा नेपाली काङ्ग्रेस जितेको जिल्ला विकास सभापतिमा त्यो म हो जनार्दन सिंह छेत्री एउटा मात्र सभापति निर्वाचित भएको त्यो बेलामा पनि मधेसबाट म निर्वाचित भएर र म सभापति भएपछि पर्सा जिल्लामा विकासको लागि चाहिँ एउटा नयाँ मोडलमा दिनेश यादवजी पनि होइन होइन मध्यमाञ्चलमा एउटै जितेको उतातिर दिनेश पूर्वाञ्चल उता जितेको जी हो। हो। उता अब तपाईँहरू दुवैजना मिलेर उहाँ पनि फेरि अहिले के अरे उहाँ प्रतिनिधिसभामा जित्नु भएको छ उहाँ त अहिले है अब उहाँ के अरे अब तर तपाईँले तपाईँ अब तपाईँ त्यही पनि प्रदेशमै बसिरहनु भयो भने प्रदेशको मुख्यमन्त्री हुनको लागि त अब भन्नु सप्तरीदेखि पर्सादसम्मकोले तपाईँले हेर्नुभयो भने सबै तपाईँकै ऱ्याङ्कको मान्छेहरू धेरै जित्नु भएको छ सबैले तपाईँको यो काङ्ग्रेसमा गरेको योगदान अथवा पर्सा जिल्लामा विकासको लागि गरेको योगदान यो सबै बुझिरहनु भएको छ तर तपाईँ नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष पर्साको हुन पनि धेरै पापड बेल्नुपर्छ भन्छ होइन त्यसमा पनि तपाईँले सफलता प्राप्त गर्नुभएको छ भनेपछि अब तपाईँले तपाईँ संसद दलको नेता भएर मुख्यमन्त्री बन्नुहुन्छ भन्ने एउटा रेस हो त्यो रेसमा तपाईँ सफल हुनुहुन्छ किन तपाईँको सुरुदेखि नै एकाग्र भएर जुन राजनीति लाग्नु त्यसले तपाईँलाई विजय गराउँला तर तपाईँले बताइदिनुहोस् मधेसको जुन सवालहरू छ मुद्दाहरू छ त्यो मुद्दाहरूमा बाँकी मुद्दालाई तपाईँले कसरी सम्बोधन गर्नुहुन्छ सबभन्दा पहिले त के छ भने एउटा मधेसको चाहिँ एउटा पहिचानको कुरो हो जुन मधेसले एउटा पहिचान प्राप्त गरिसकेको छ अब के भने मधेसमा आर्थिक क्रान्तिको हो सामाजिक क्रान्तिको हो त्यसको लागि चाहिँ हामी काम गर्नुपर्छ कसरी भन्दाखेरि पनि तपाईँको अझ तपाईँ मधेस प्रदेश जुन छ रिसोर्सको खाँचो छ त्यो रिसर्चलाई कसरी वृद्धि गर्ने त मैले के हेरेको छु भन्दाखेरि म सभापति हुँदाखेरि नै मैले तिनवटा कुरालाई प्राथमिकता दिएको थिएँ पर्सा जस्तै तपाईँको पर्यटन कृषि र शिक्षा यो तिनवटा मेरो मूल नारा थियो सभापति हुँदाखेरि र तपाईँलाई थाहा हुनुपर्छ म सभापति हुँदाखेरि बारा पर्सा रौतहट तिन जिल्लालाई मिलाएर इन्टिग्रेटेड टुरिज्म म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट प्लान बनाएको नि पहिलो चाहिँ जिल्ला विकास समिति पर्सा हो किनभने यो तिनवटा जिल्लालाई मिलाएर यदि पर्यटनको लागि चाहिँ हामी यसको विकास गऱ्यो भने सम्भावना पनि प्रस्त प्रशस्त छ तपाईँको रामभौरी भाटा छ बारामा पर्ने हलखोरिया देखि लिएर नुङथरदेखि लिएर पर्यटनको पर्याप्त सम्भावना छ जुन सौराहा जुन आज हेरेर राख्नु भएको छ त्यो सौराहाको इतिहास पनि तपाईँ पढ्नुभयो भने एउटा चिया पसलबाट सौराहाको चाहिँ सुरु भएको हो सौदा चितवनको सौराहामा जे जे आवश्यक टुरिज्मको लागि हुनुपर्ने हो पर्सा वन्य जन्तु आरक्ष आज रोहतहसम्म फैलिएको छ त्यसमा प्रचुर सम्भावना छ रामभरी भाटादेखि लिएर मैले भने भने नि हलखोरियादेखि लिएर नुनतरसम्मको एरियालाई यदि त्यसलाई प्याकेजमा हामीले डेभलप गऱ्यो भने हामी सौराहाकै हाराहारीमा त्यसलाई पनि टुरिज्म चाहिँ सेक्टरको रूपमा डेभलप गर्न सक्छौँ त्यस्तै तपाईँ ऐतिहासिक गढीमै छ अरू ठाउँहरू छ धार्मिक धार्मिक पर्यटन यस्ता सप्तरी सिराहामा छ भन्दाखेरि मधेसमा पनि तपाईँको पर्यटनको प्रचुर सम्भावना छ जुन बेलामा म मधेसमा त्यहाँदेखि यो टुरिज्मको सम्भावना हुन्छ यहाँ टुरिज्मको विकास हुनसक्छ भनेर म टुरिज्म बोर्डमा जाँदाखेरि मान्छेहरूले मलाई मा हाँसो उठाउँथे ए hmm. मधेसमा पनि यो टुरिज्म हुन्छ भनेर मलाई पत्याउँदै नै पाउँथेँ जब so, मिम अब तपाईँको जब म सभापति हुँदाखेरि hmm. पर्यटन मन्त्री तपाईँको वन मन्त्री लगायत सारा अनि टुरिज्म बोर्डका मान्छेहरू तब पर्यटनको क्षेत्रमा तपाईँको रविजङ्ग पाण्डे डक्टर रविजङ पाण्डे चिरपरिचित नाम हो उहाँ सारा टिमलाई जब लगेर मैले त्यहाँदेखि त्यहाँ प्रस्तुति गराएँ अनि उहाँहरूमा चाहिँ यो धेरै सम्भावनाहरू छ पर्यटन त गर्न सकिन्छ भनेर भने त्यो एउटा बाटो मैले खोल्ने प्रयास गरेँ तर त्यसको चाहिँ विकास हुन सकेन त्यसको प्लानिङ अनुसार अगाडि काम गर्न सकेन तर पर्यटनबाट पनि मधेसमा चाहिँ थारू कम्युनिटीको हो नृत्य आदिवासी धाँगोडको मुसरको यो कल्चर आदिवासी कल्चरहरू प्रस प्रशस्त मधेसमा छ नि त त्यसलाई उजागर गर्न सकिन्छ नि यो ठकरा डान्स हेर्नको लागि चितवनै पुग्नुपर्छ बर्दिया पुग्नुपर्छ जरुरी त छैन नि हात्ती चढ्नको लागि सौराहे जानुपर्छ वा जानु बर्दिया जानुपर्छ भन्ने जरुरी छैन यी चाहिँ पर्साको वन्यजन्तुमा आरक्षण हुनसक्छ तपाईँको कोसीतिर त हुनसक्छ रौतहटको चाहिँ तिर हुनसक्छ भने यो सम्पूर्ण समेटेर एउटा पर्यटनको लागि एउटा टुरिज्म प्याकेज हामीले निर्माण गर्न सक्यौँ भने त्यो एउटा हुन्छ अर्को एउटा नेपाल कृषि प्रधान देश हो र मधेसको जनता धेरै कृषिमा आश्रित छ भन्दाखेरि आधुनिक कृषि प्रणालीको विकास हुनुपऱ्यो समयमा मल हुनु पऱ्यो बिउ बिजनको व्यवस्था हुनुपऱ्यो र सबभन्दा सिँचाइको व्यवस्था नभएर अझ पनि मधेसमा तपाईँको सिक्सटी पर्सेन्ट करिब जग्गामा राम्रोसँग चाहिँ खेती भइरहेछ यदि राम्रोसँग हामी सिँचाइको व्यवस्था गऱ्यौँ भने मधेसमा दुई बाली धान लिन सकिन्छ गहुँ लिन सकिन्छ र यो तेलहनको चाहिँ बाली लिन सकिन्छ भने उत्पादन तपाईँको दोबर भयो कि भएन भने त्यसले एउटा चाहिँ कृषिमा चाहिँ कायाकोलब्ध हुन्छ अझ पनि चामल तपाईँको भारतबाट आइरहेछ बिहारबाट पन्जाबबाट चामल आइरहेछ एक समय थियो कि नेपालले चामल भारतमा पठाउँथ्यो चिउरा चाहिँ चिउरा त ब्रान्डै थियो नेपालको तर आज त्यो परिस्थिति हरायो किन भन्दाखेरि कृषिलाई जुन हामी कृषि प्रधान भन्छौँ कृषिलाई फोकस गरेनौँ भन्दाखेरि त्यो कृषिलाई अब त्यो फोकस गर्नुपऱ्यो टुरिज्मलाई फोकस गर्नुपऱ्यो त्यस्तै र त्यस्तै हो अन्नको र उपज यदि भयो भने कृषिसम्म त्यो गाउँसम्म पुग्ने लिङ्क जोड्ने बाटोको यातायातको चाहिँ व्यवस्था गर्नुपऱ्यो त्यो भयो भने कृषि उपजलाई चाहिँ हामी सजिलो सा, तरिकाबाट तपाईँको मार्केटसम्म ल्याउन सक्छौँ स्वास्थ्य र शिक्षामा के गर्ने सुन्नुहोस् न त्यस कारणले यो त्यो लिङ्केज जोड्यो भने कृषकको एउटा जीवनी स्तर उठ्छ कृषि उपजहरू चाहिँ मार्केटमा आउँछन् आज चाहिँ गजराको भाउमा कृषकहरूले गर उत्पादन गरेको तरकारीदेखि लिएर अन्य बारीदेखेर गाउँमा बेच्नु परेको त्यसको उचित मूल्य प्राप्त गर्छ त्यस्तै गरेर आज शिक्षाको क्षेत्रमा हेर्नु भने मधेसमा धेरै पिछडिएको छ तपाईँको स्ट्रक्चर छ विद्यालय छ कतिपय ठाउँमा कतिपय ठाउँमा विद्यालय नहोला त्यसलाई व्यवस्था गर्नुपर्ला भएको ठाउँमा पनि त व्यवस्थित चाहिँ हाम्रो क्वालिटी चाहिँ एजुकेसन हामी दिन सकिरहेको छैन भन्दाखेरि भएको ठाउँमा पनि क्वालिटी एजुकेसन दिनको लागि चाहिँ एउटा प्लान त हुनु पऱ्यो नि त्यो विद्यालयले व्यवस्थित सञ्चालन गर्नको लागि त्यहाँ चाहिँ जस्तै तपाईँको आजको युगमा तपाईँको यो प्राविधिक शिक्षाको छ तपाईँ एचए छ फार्मेसी छ ल्याब छ तपाईँको यो सबै विषयहरू जुन छ जुन एजुकेसन प्राप्त गर्ने बित्तिकै केटाकेटीले युवा युवतीले तुरन्तै काम पाउँछन् भने त्यस्तो टेक्निकल एजुकेसनलाई पनि हामीले बढावा दिनु पर्यो त्यसको लागि चाहिँ नै सहरी क्षेत्रमा मात्र आज कहीँ कहीँ सीमित छ वीरगञ्जमा होला जनकपुरमा होला राजविराजमा होला केही सीमित ठाउँहरूमा मात्रै छ र अझै पनि तपाईँलाई म एउटा कुरा भनिराखौँ तपाईँको नर्सिङको लागि भारतमा चाहिँ केटीहरू चाहिँ पढ्न गइरहेछ कि नेपालमा पढ्न पाइरहेछन् एउटा चालिसवटा कोटा तोकिदिएछ चा। mm. नर्सिङको होस् फार्मेसीको होस् एचएको विद्यार्थीको इच्छा छ के भए म टेक्निकल एजुकेसन पढु तर राज्यले चाहिँ पढ्ने वातावरण सृजना भइरहेछ मुख्यमन्त्री भएपछि हो त्यो पोलिसी ल्याउने कि पढ्ने दिनु पर्यो नि पढ्ने व्यवस्था त हुनु पऱ्यो नि म पढ्छु भन्दाखेरि पढ्नु पनि नपाउने हामीले चाहिँ नेपालको संविधानमा लेखिरहेछौँ शिक्षा स्वास्थ्य खानेपानी नेपाली नागरिकको नैसर्गिक अधिकार हो तर एउटा चाहिँ एसएलसी पास गरेपछि म यो विषय पढ्छु भन्दाखेरि त्यो विषय पढ्न पनि नपाउने त्यो परिस्थितिको सृजना नै हामी प्रदेशबाट त्यो गराउँछौँ त्यस्तै किसिमले उच्च शिक्षामा अरू विषयहरू छन् त्यसलाई एउटा उन्नत तरिकामा त्यहाँ खुले मधेस साइन बोर्ड लगाइदिएछ त्यो साइन बोर्ड लगाउने बित्तिकै युनिभर्सिटी हुन्छ र त्यसलाई त्यसको लागि व्यवस्थित गर्नुपऱ्यो त्यसको लागि भवन मात्र होइन त्यसको लागि युनिभर्सिटी भनेको के हो खालि बिल्डिङ खडा गर्दैन अहिले नेपालमा ने त युनिभर्सिटीको फेसन चलेको चले चाहिँ पूर्वाञ्चल युनिभर्सिटी पश्चिमाञ्चल कुन कुन युनिभर्सिटी तर उसको आफ्नो फ्याकल्टी छ कि छैन युनिभर्सिटी बनाउनुको लागि सबभन्दा पनि युनिभर्सिटी हो हो त्यो हामी त्यसमा हामी पनि लागेको त्यसमा लाग्ने पात्रमा त म पनि हो म सभापति हुँदाखेरि हरेक गाउँपालिकाबाट पैसा पनि हामीले लाग्यो त दुर्भाग्य त दिएन त्यो बेलामा दिएन त भन्दाखेरि युनिभर्सिटी बनाउनुपर्छ तर युनिभर्सिटी बनाउँदाखेरि त्यसको धेरै विचार गर्नुपर्छ त्यो युनिभर्सिटीको चाहिँ नि उसको आफ्नै क्यापेसिटी क्यापेसिटी छ कि छैन त्यो क्यापेसिटी बिल्डअप गर्नुपऱ्यो नि जनशक्ति पनि त्यसमा दिनुपऱ्यो र उसको फ्याकल्टी आफ्नो चला चलाउन सक्ने परिस्थिति त्यहाँ निर्माण पर गर्नुपऱ्यो सपोज मानस तपाईँको मधेस विश्वविद्यालय अहिले आएछ मधेस विश्वविद्यालयले खालि एफिलेसन दिएर दिने दिने अनि त्यसबाट आएको पैसाबाट मात्र तल भत्ता खाएर बस्ने मात्र त होइन नि उसले कुनै एसएस कुनै पनि फ्याकल्टी दिँदाखेरि त्यो फ्याकल्टी त्यहाँ सञ्चालन हुनु पर्यो कि परेन सपोज मानस कुनै एउटा मेडिकल अब क्लास सञ्चालन गर्नको लागि त्यो युनिभर्सिटीले यदि आफै पनि दिन दिन्छ भने त्यो फ्याकल्टी उसँग आफै पनि हुनुपऱ्यो नि त्यो कलेज बन्द भयो भने त्यो कलेजको विद्यार्थीलाई उसले आफै पढाउन पनि सक्नु पऱ्यो सक्नु पऱ्यो उसको ग्यारेन्टी हुनु पऱ्यो भन्नु युनिभर्सिटी छ आफ्नो फ्याकल्टी छैन खालि एप्लिकेसन दिइहाल्छ त्यहाँ कलेज बन्द हुन्छ त्यो विद्यार्थीहरूको जीवन चाहिँ बर्बाद हुन्छ हो त्यसको लागि हामी काम गर्छौँ यसरी सतही तरमा हचुवाको वरमा युनिभर्सिटी बनाउने होइन कि एउटा युनिभर्सिटीको एउटा मास्टर प्लान हुनुपर्छ र त्यसको स्टडी हुनुपर्छ र त्यो युनिभर्सिटी हुनुलाई के के चाहिन्छ र त्यसको चाहिँ सञ्चालन गर्नको लागि के के मेकानिजम हुन्छ त्यो तपाईँले त्यो जनशक्ति उत्पादन गरेर र विद्यार्थीको जीवनको ग्यारेन्टी उसको एजुकेसनको ग्यारान्टी गरेर अनि युनिभर्सिटीले उन अगाडि बढाउनु पर्छ जस्तै अब तपाईँ अब त्यस्तै स्कुल एउटा स्कुल त स्कुललाई तपाईँहरूले पनि गर्नुहुन्छ तर स्कुल त अब स्थानीय सरकारलाई दिएको छ स्कुलको जिम्मेवारी होइन तर स्वास्थ्य क्षेत्रमा के गर्नुहुन्छ अब त्यस्तै किसिमले तपाईँको मधेसमा स्वास्थ्य पनि धेरै पिछडिएको छ स्वास्थ्य क्षेत्रमा अब नेपाल सरकारले धेरै औषधिहरू तपाईँको फ्रीमा दिएको थियो तर त्यो जनताले प्राप्त गरिरहेको छैन अस्पतालमा जानु सिटामोल पाउँदैन भन्दाखेरि त्यसको व्यवस्थापन पक्ष कमजोर देखियो कि भन्दा प्रदेश सरकारले त्यसको व्यवस्थापन पक्षलाई चाहिँ सबल बनाउनु पर्छ त्यहाँ त्यसको मोनिटरिङ हुनुपऱ्यो त्यहाँ त्यहाँ निरीक्षण हुनुपऱ्यो त्यहाँ काम भएको भएन त्यो हेर्नु पऱ्यो र जनतासँग पनि प्रदेश सरकारले सम्वाद गर्नु प्रत्यक्ष सम्वाद हुनुपऱ्यो खालि जनकपुरमा बसेर मन्त्रालयमा बसेर त भएन नि जिल्ला जिल्ला पुगेर क्षेत्र क्षेत्र पुगेर जनतासँग सम्वाद गर्नुपऱ्यो सम्वाद गरेर त्यसको फिडब्याक लिनु पऱ्यो र त्यो अनुसार चाहिँ गर्नुपऱ्यो त्यस कारणले मेडिकल क्षेत्रमा पनि एउटा मधेसमा के छ भन्दाखेरि तपाईँको टिचिङ हस्पिटल एउटा काठमाडौँमा छ वीर हस्पिटल एउटा काठमाडौँ छ भयभरको देशभरिको मान्छे टिचिङमा आउँछ काठमाडौँमै आउँछ भन्दाखेरि त्यो काठमाडौँमा परिस्थिति आउन नदिने अवस्था हामीले मधेसमा सृजना गर्नु पर्यो र त्यो त्यो मेरो एउटा एम छ mm. कि मधेसमा पनि टिचिङ हस्पिटल जस्तै वीर हस्पिटल जस्तै यस्तो एउटा हस्पिटलको हामी परिकल्पना गरौँ एउटा निर्माण गरौँ दक्ष जनशक्ति ल्याउँ कि त्यो सम्पूर्ण रोगको उपचार चाहिँ त्यही हुन सकोस् त्यहाँबाट मान्छे चाहिँ रेफर भएर टिचिङमा आउनु अवस्था नहोस् काठमाडौँ आउनु पर्ने नहोस् त्यहाँको जनताले स्वास्थ्य सेवा ती प्राप्त गर्नुपर्छ र त्यो स्तरको कमसे कम प्रदेश लेभलमा त्यो किसिमको एउटा हस्पिटलको पनि व्यवस्था हुनु पर्यो तर एउटा कुरा जस्तो युवा धेरै युवाहरू विदेश जानु छ युवा रोजगारको लागि कुनै प्लान छ तपाईँलाई किनभने त्यहाँनिर बाबा मधेस त तपाईँको उद्योगको लागि चाहिँ एकदम उपयुक्त स्थान हो नि भन्दाखेरि मधेस सरकारले त्यो किसिमको पोलिसी ल्याउनु पऱ्यो नि उद्योगीलाई चाहिँ नि स्वदेशी र विदेशी उद्योगीहरूलाई मधेसमा आकर्षित गर्ने वातावरणको सृजना गर्नु पर्यो नि जुन सरकारले चुक्यो योभन्दा अगाडिको सरकारले त्यो वातावरण नै बनाउन सकेन कि तपाईँको वैदेशिक लगानी होस् वा चाहिँ स्वदेशी उद्योगपतिहरूको लगानी होस् मधेसमा ल्याएर उद्योग धन्दा कुरो था तपाईँलाई थाहा नि बिर्ग त तपाईँको औद्योगिक कोरिडोर नै हो नि औद्योगिक चाहिँ इन्डस्ट्रीले हब नै हो तर किन आज आज किन पछाडि पर्यो त तपाईँले म एउटा कुरा भन्न चाहन्छु कुनै जमानामा थियो कुनै पनि देशको हाम्रो देशको उद्योगीहरूले उद्योगधन्दा खोल्नको लागि पहिले बिरगन्ज रोज्थे फर्स्ट चोइस बिरगन्ज हुन्थ्यो त्यसपछि विराटनगर हुन्थ्यो आज हेर्नुहोस् बिरगन्ज पनि चोइस छैन विराटनगर पनि चोइस छैन अहिले उद्योगीहरूको फर्स्ट चोइस कहाँ पुग्यो भन्दाखेरि तपाईँको भैरवा पुगेछन् कमसे कम तपाईँको पन्ध्र बिसवटा बहुराष्ट्रिय कम्पनीको उद्योगहरू त्यहाँ स्थापना भइसक्यो मैले उद्योगीहरूबाट सुने अनुसार र अझ उन्नाइस बिसवटा त पाइपलाइनमा छ र त्यहाँ उद्योग खोल्ने किनभने मधेस प्रदेशमा चाहिँ नै हामी त्यो किसिमको उद्योग धन्दा स्थापित गर्नको लागि उद्योगीहरूले आकर्षित गर्न सकेनौँ आकर्षित गर्नुको मतलब उनीहरूको ग्यारेन्टी गर्न सकेनौँ उनीहरूको जुन काम कारवाही छ उनीहरूको उद्योगको लागि सुरक्षा प्रदान हामी गर्न सके सकेनौँ त्यो माहौल हामी दिन सकेनौँ त्यसले गर्दा मधेस प्रदेशमा भएको उद्योग पनि पलायन गरेर पश्चिम भएको हो त्यो वातावरण हामी सृजना गर्छौँ त्यसो भएपछि त्यही उद्योगहरूमा रोजगार पाउँछ मान्छे जस्तो लाखौँ मान्छेले रोजगार पाउँछ नि लाखौँ मान्छेले अब हामी अन्तिम अन्तिम जाउँ तर यति तपाईँ विकास गर्ने यत्रो योजना बोकेर बस्नुभएको छ मुख्यमन्त्री बन्नुभयो भने साँच्चीकै मधेसको कायापलट होला तर अब तपाईँको पार्टीभित्रको र पार्टी बाहिरको गठबन्धनको जो अहिले सामान्य पदबाट आउँदै हुनुहुन्छ अब अथवा प्रदेशमा जितिसक्नु भएको छ उहाँसँगको तालमेलको लागि उहाँलाई के अनुरोध गर्न चाहनु अब सबभन्दा पहिले त के छ भन्दाखेरि एउटा म म तपाईँले एउटा कुरा नु, अर्को पनि भनौँ म विकास गर्ने मान्छे हो र विकास प्रेमी मान्छे हो म जिल्ला विकास समितिको सभापति हुँदाखेरि पर्सामा मात्र होइन बाह्र प्रसा त हरेक जिल्लाको मान्छेले थाहा छ कि पर्सामा एक इन्च ग्रेभल सडक थिएन छोरीलाई दुर्गम ठाउँ भन्थ्यो मान्छेले हिलोमा हिलोमा साइकल बिरगन्ज आउनको लागि बेलुका टायर गाडामा बसेर मान्छे बिरगन्ज आउँथे रातभरि लाग्थ्यो बिरगञ्ज सदरमुकाम आउन त्यति कठिनाइ थियो तर म सभापति भएपछि कमसे कम तपाईँको पर्सा जिल्लाको हरेक सेक्टरमा ग्रेबल बाटो निर्माण गरेँ हरेक क्षेत्रमा बस दौडाउने काम गरेँ तपाईँको स्कुलहरूलाई अपग्रेडिङ भयो स्वास्थ्य चौकीहरूको अपग्रेडिङ भयो भने त्यो डेभलपमेन्टको काम गर्ने एउटा चाहिँ माइन्डमा मेरो सेटअप छ त्यो कि मेरो एउटा भिजन छ कि कसरी विकास गर्ने भन्दाखेरि म स्थानीय निकायमा स उपसभापति सभापति बसेर कसरी विकासको प्रक्रिया अगाडि बढाउने भन्ने त्यो मलाई अनुभव छ त्यस कारणले म प्रदेशलाई सक्छु र प्रदेश एउटा मधेस प्रदेशलाई एउटा समृद्ध प्रदेश र यो पर पर्यटकीय स्थल भएको प्रदेश र कृषि प्रधान भएको प्रदेशको रूपमा म डेभलप गराउन चाहन्छु त्यस्तै किसिमले तपाईँको चाहिँ के छ भन्दाखेरि यो मेरो एउटा काम जुन छ त्यसले गर्दाखेरि मेरो पार्टीको साथी हुन् अथवा अरू पनि मान्छेहरू परिचित छन् र रा, मेरो राजनीतिक जुन जीवन छ त्यो मेरो राजनीतिक जीवनबाट पनि मेरो पार्टीको सबै निर्वाचित भएका साथीहरू पनि उहाँहरू परिचित हुनुहुन्छ कि यो मान्छे इमान्दार मान्छे हो यो जे बोल्छ त्यही गर्छ म त्यो त्यो पनि हो म बोलीको पक्का मान्छे हो म जे वचन दियो भने त्यो म वचनको लागि म एकदम साफ अडिग रहने मान्छे हो त्यस कारणले म यो बोली फेर्ने मान्छे पनि होइन र मलाई म काम गर्ने मान्छे हो त्यस म काम गरेर हेराउन चाहन्छु म केही गरेर हेराउँछ त्यस कारण सबै मेरो चरित्रबाट मेरो व्यवहारबाट मेरो काम कारवाहीबाट सबजना वाजिब छन् सबै मान्छेहरू वाजिब छन् त्यस मलाई विश्वास छ mm. साथीहरूले मलाई विश्वास गर्नुहुन्छ र आउने दिनमा चाहिँ नि संसदीय निर्वा दलको जुन निर्वाचन हुन्छ त्यसमा यदि म दलका मेरो दलको नेताहरूले हाई कमान्डका साथीहरूले चाहिँ विश्वास गर्नु पऱ्यो मलाई सार्नुभयो भने उहाँहरूले mm. विश्वास गर्नुहुन्छ मलाई आशा छ त्यस कारण त्यो म के अरे चिरपरिचित व्यक्तित्व mm. हो कि म नयाँ नौलो आएर एकैचोटि विधायकमा लडेको होइन म पनि एउटा परिस्थिति बस विधायकमा लडेको जुन mm. अघि यहाँ भन्नुभयो नि मसँग काम गरेको साथीहरू कोही महासचिव मा, हुनुभएको छ कोही सहमहामन्त्री हुनुहुन्छ mm. मन्त्री कतिपटक बन्नुभएको छ तर म चाहिँ राजनीतिमा एउटा ओजलमा परेको व्यक्ति हो जिल्ला विकासको सभापति भएपछि मैले चुनाव लड्ने मौका पाइनँ योभन्दा अगाडि म लडेको थिएँ दस भोटले म हारेको मान्छे दस भोटले त्यो पनि आफ्नो आन्तरिक आफ्नो व्यवस्थापन गर्न नसकेन र यसपालि त राम्रै मेरो क्षेत्रको जनताले चाहिँ नि मलाई बहुमतका साथ निर्वाचित गर्नुभयो त्यसको लागि म आभार पनि प्रकट गर्न चाहन्छु त्यस म टेस्टेड मान्छे हो म काम गरिसकेको मान्छे हो त्यसकारण मलाई विश्वास छ मेरो पार्टीको साथीहरूले मलाई विश्वास गर्नुहुन्छ र मलाई निर्वाचित गराउनुहुन्छ गठबन्धनको साथीहरूलाई के भन्न चाहन्छ अनि गठबन्धन यो गठबन्धनकै ऊ भन्छ प्रदेश सरकार भन्यो भने गठबन्धनकै हुन्छ र नेपाली काङ्ग्रेसको नेतृत्व नै बन्छ जहाँसम्म मलाई विश्वास छ र परिवेश पनि हेर्दाखेरि त्यस कारण म गठबन्धनलाई म सहजै लिएर हिँड्न सक्ने मान्छे हो मैं, दी आ, दी म पहिले पनि गठबन्धनको म मै संयोजक थिएँ पर्साद जिल्लाको मै संयोजक हो गठबन्धनलाई सहजता साथ लगेँ स्थानीय निर्वाचनमा पनि गठबन्धन जुन भएको थियो स्थानीय निर्वाचनमा त्यो पनि सहजता साथ मैले पुरा गरेको छु र रिजल्ट पनि पर्सा जिल्लामा राम्रो गरेर हामी देखाएको छौँ र अहिले पनि पर्सा जिल्लाको राम्रो रिजल्ट हामी गरेर देखाएको छौँ र जिल्ला विकासको सभापति हुँदाखेरि पनि मेरो बहुमत थिएन हेर्नुहोस् बहुमत नहुँदा पनि अरू दललाई तत्कालीन अरू पार्टीका पनि मेम्बरहरूलाई जिल्ला विकास समितिको चाहिँ बोर्डमा सबैले एक ठाउँमा लगेर कहिले फिल गरेको भनेर मान्छे भन्नु तपाईँले बालन जस्तो काम त्यतिखेर गरिसक्नु भएको थियो ए एकदम मजाले सबै दलको मान्छेहरूलाई एकदम कहिले विवाद भएन जिल्ला विकासको बोर्डमा परिसरमा कहिले मजाले चाहिँ स्मुथली पाँच वर्ष मैले चलाएँ म सहजता सबै गठबन्धनको के हो भन्दाखेरि तपाईँको अर्थ अस्तित्व मैले स्वीकार गर्नुपऱ्यो मेरो अस्तित्व तपाईँले स्वीकार यो कुरा भए पनि कुरा मिलिहाल्नु जहाँ एक अर्काको अस्तित्व स्वीकार गर्ने प्रश्न आउँदैन त्यहाँ चाहिँ नै खटपट सुरु हुन्छ त्यस म जसको हरेकको अस्तित्वलाई स्वीकार गर्छु हरेकको स्वाभिमानलाई कदर गर्छु त्यस कारणले मसँग त्यस्तो चाहिँ असहज हुने अवस्थाै आउँदैन म गठबन्धन सहि सजिलैसँग गठबन्धनलाई लिएर हिँड्न सक्ने मान्छे हो त्यस कारण मलाई विश्वास छ कि म गठबन्धन हाँक्न सक्छु अन्तिममा केही अनुरोध गर्न चाहनुहुन्छ डिसी मार्फत म मा यो डिसी मार्फत सबभन्दा पहिले त मेरो क्षेत्रको पर्सा जिल्ला तिन नम्बर क्षेत्रको खको हो म मतदाताहरूलाई प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु त्यस्तै किसिमले सम्पूर्ण मतदातालाई म नेपाली काङ्ग्रेसको पर्सा जिल्लाको सभापति भएको हुनाले गठबन्धनको पक्षमा नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धन थियो त्यसलाई निर्वाचित गराउन जुन उहाँहरूले मतदान गर्नुभयो त्यसको लागि पनि म आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण मतदातालाई सुरक्षा निकायलाई सम्पूर्ण सञ्चारकर्मीलाई र म के भन्न चाहन्छु भन्दाखेरि म यदि म यदि मधेस प्रदेशको मुख्यमन्त्री भयो भने एउटा इतिहास रच्छु मलाई इतिहास रच्ने मलाई के अरे सोच छ कि एउटा डेभलपमेन्ट मधेसलाई एउटा समृद्ध मधेस एउटा स्वाभिमानी मधेस र स्वाभिमानी प्रदेश त्यो किसिमको रूपमा आत्मनिर्भर प्रदेश बनाउने मेरो हठोर छ र विकासको जुन प्रकार पर्यटन पर्यटनदेखि कृषिदेखि स्वास्थ्यदेखि शिक्षा र यातायातको म क्षेत्रमा एउटा फड्को मार्ने कि एउटा मोडल प्रदेशको रूपमा यो, यो मध्यस प्रदेशमा यस्तो काम भएको छ जुन योभन्दा अगाडि जुन मध्यस प्रदेशको जति बदनामी भएको छ करप्सनको मामलामा भ्रष्टाचारको मामलामा अख्तियारमा सम्म फाइल पुगेको छ यो बेटी बचाऊ बेटी बचाऊ वाला वा कुराहरूमा साइकल प्रकरणमा अन्य प्रकरणमा त्यसबाट मध्य प्रदेशलाई म मुक्त गराउने मुख्यमन्त्रीको रूपमा म साबित भन्न चाहन्छु र यस्तो काम गर्ने कि अरू प्रदेशले पनि मध्य प्रदेशको नकल गरोस् अनुसरण अनुसरण गरोस् कि हो मधेस प्रदेशमा यस्तो काम भएको छ भने त्यो बनेर म देखाउन चाहन्छु त्यस कारण सबैको साथ र सहयोगको अपेक्षा राख्दछु त महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद